बाह्रमा पर्ने अधिकांश पुल मात्र हैनन्। राजमार्गका अधिकांश पुरानो पुलहरू लाग्छ पुल नभई झुलुङ्गी पुल हो। यहाँका पुलबाट सवारी साधन आवाजावत गर्दा ठुलै भूकम्प आयो झैं लाग्छ। पूर्व पश्चिम राजमार्गका अधिकांश ठुला पुलहरूको अवस्था पनि यस्तै छ। पहिले अगाडि पछाडि गरेर हलिन्थे भने केही वर्ष यताबाट तलमाथि हलिन्छ। यो संकेत राम्रो होइन। यसबाट पुलको अवस्थाको बारेमा सहजै अनुमान लगाउन सकिन्छ। अब यी पुलहरू कति दिनसम्म टिक्ला? यसरी पुलहरू तलमाथि हलिनु जीर्ण भइसकेको संकेत हो। कतिखेर पुल भाँचिने हो कुनै ठेगाना हुँदैन। त्यसैले यस राजमार्गमा रहेका अधिकांश ठुला साना पुलहरू दिन प्रतिदिन जीर्ण भइरहेका छन्। यही राजमार्ग अन्तर्गत बाह्रमा पर्ने बकैया पुल, पसाहा पुल, दुधौरा पुल, एक नम्बर पुल, दुई नम्बर पुल र तीन नम्बर पुल जीर्ण भइसकेका छन्। बकैया पुल विगत 8-10 वर्षदेखि यसरी हल्लिन थालेको निजगढका स्थानीय रामप्रसाद अधिकारी बताउनुहुन्छ। 8-10 वर्ष जति भयो अब यसलाई के गर्ने होला, कसो गर्ने होला, कसको समक्ष पुग्दाखेरि हाम्रो यो पुललाई सुरक्षित होला, फेरि अब सरहरूले नै निर्णय गर्ने होला। अहिले यहाँ कस्तो कस्तो किसिमको गाडीहरू हिँड्छ तपाईँलाई के जानकारी छ? यो नेपाल अति राज्यभरिको हिँड्ने गाडी यही बाटो हो यो पुल पनि। अब तपाईँको चाहिँ अब कहीँ टुटफुट भएर खोलाले बगायो भने यो हाम्रो नेपाल अधिराज्य बगाए सम्मानको छ। ल, लामो समयदेखि यही सडकमा काम गर्ने लेन्थमेन कृष्ण बहादुर दाहाल पुलको अवस्था बारे यस्तो भन्छन्। एउटा त अब दुधर अब त्यसलाई मरमत गरेर चाहिँ के अरे बनायो, अब अनि बालगङ्गा पनि छ योभन्दा 6 किलोमिटर अगाडि, अनि एउटा बङ्गडी पनि त्यस्तै छ, अनि यो पसा पुल भन्छ अब सबैभन्दा बेसी यही नै भइरहेछ। एउटा 79 पुल छ, एउटा बकेया पुल, अनि एउटा बकेया पुल पनि अब त्यस्तै छ, जीर्ण नै छ त्यो पनि। झोलुङ्गे पुल जस्तै हुन्छ। अब यो चाहिँ सबैभन्दा डेन्जर चाहिँ अहिले यो भइरहेछ। यही राजमार्गको निजगढ पथलैया सडकमा रहेको दुधौरा पुलको दुई पटक पिलर भाँचिसकेको छ। करिब 40 वर्ष अघि तत्कालीन सोभियत संघ रुसको सहयोगमा निर्माण गरिएको यी सडक पुलहरू नेपाल सरकारले बेलैमा चासोका साथ मरम्मत सम्भार गरेको पाइँदैन। पुलको भार वाहन क्षमता भन्दा अत्याधिक ओभरलोड राखेर मालवाहक सवारीका साधन गुडाउने र पुल भरि नै यसरी एकै पटक सवारी साधनहरू ओहोर दोहोर गर्नाले पुल जोखिममा पर्दै गएको हो। सुरुका वर्ष 6 चक्काबाट 10 चक्का, 12 चक्का, 14 चक्का हुँदै 18 चक्का र 24 चक्का भएका मालवाहक सवारीका साधनसँगै अत्याधिक लोड राखेर सवारी साधन र टिपरहरू गुडेपछि पुल र सडकको अवस्था कमजोर बन्दै गएको हो। अत्याधिक भार वाहन रोक्न र सुधार गर्न राज्यले बेलैमा चासो नदेखाउँदा अहिले पुल र सडक जीर्ण हुँदै गएका छन्। त्यसै गरी डिभिजन सडक कार्यालयले सडकमा रहेको खाल्टाखुल्टी एकातिरबाट टाल्दै गए पनि अर्कोतिरबाट भत्किँदै जान थालेको छ। कमजोर गुणस्तरको सामग्री प्रयोगले यस्तो समस्या निम्तिन थालेको हो। यता सडकमा खटिने कर्मचारी सुरेन्द्र कुशवाहा यसो भन्नुहुन्छ। त्यो माटो होइन नि, त्यही डस्ट हो, त्यो डस्टै मिसाएर यसरी चाहिँ गिटीमा हाल्दाखेरि त्यो कतिको बलियो हुन्छ? अलिअलि रहन्छ भने राम्रै हुन्छ, अलिअलि डस्ट रहन्छ भने टपक्क बस्छ। अब यो मेटेरियलले त्यहाँ सडक बनाउँदाखेरि बलियो हुन्छ के छ? हामीले त बलियो हुन्छ भनेरै गरेको हो, होइन, तर गाडीको पनि प्रेसर धेरै छ यहाँ, त्यही भएर अलिक चाँडै उक्किरहेछ। ए उकिन्छ, चाँडै उक्किरहेछ, होइन, त्यो त गाडीको प्रेसर धेरै छ, कतै यताबाट आउँछ गाडी, उताबाट आउँछ, होइन, मैले ठिक छ, डस्ट अलिअलि डस्ट हाल्नुपर्छ, होइन, हजुर, डस्ट रहँदैन भने चपक्क बस्दैन कि? ए ए ए, भनेपछि अलिअलि डस्ट हुनुपर्छ, भनेपछि सडक बलियो होइन, डस्ट हुनुपर्छ, सडक बलियो नै हुन्छ, हामी त बलियोको लागि बनाउँदैछौँ। तर के पाउनु भएको छ, कतिको ठिक छ? ठिकै छ, हामीले अहिलेसम्म गरेका छौँ, एउटा पनि उक्लिया छैन, एउटा पनि उक्लिया छैन, उक्लिया छैन। सडकमा प्रयोग गर्ने गिटीमा माटो मिसिए पनि प्रयोग गर्दा यस्तो समस्या दोहोरिरहेको छ। सडक कार्यालयले प्रत्येक वर्ष यसरी नै सडक टाल्दै आइरहेका छन्। समय छँदै सम्बन्धित निकायले ध्यान नदिने हो भने भीषण दुर्घटनाका साथै सडक पूर्णतया अवरोध हुने निश्चित छ। श्याम गुप्ता, 12।